नमस्कार साथीहरु, म नरेश तपाईको स्वागत गर्दैछु तपाईको ही च्यानलमा वी ब्लग्स बाय नरेशमा। आज मेरो यो भिडियो कुछ खास हुनेवाला छ। यो भिडियोलाई अन्त तक देखिदिनु होला। तपाईको धेरै समय नखेरा पार्दाखेरि हामीले सुरु गरौँ तपाईको यो च्यानल वी ब्लग्स बाय नरेश। आजको भिडियोमा मैले तपाईलाई 5 मूल मन्त्र दिनेवाला छु जेले तपाईले जो पनि जिन्दगीमा सफलता पाउनेवाला हुनुहुन्छ। अगाडि बढ नम्बर 5 तपाईले कुनै चीजमा अगर सफलता पाउन खोज्नु छ भने तपाईले त्यो चीजको पहिला लक्ष्य बनाउनु पर्छ या ड्रीम गर्नु पर्छ। अहिले कहिले पनि ख्याल राख्नु, कोही पनि चीज तपाईले पाउन खोज्नु छ त्यसको ड्रीम बनाएपछि एउटा एक डेडलाइन राख्नु पर्छ। डेडलाइन किन? डेडलाइन यसको लागि भनेपछि अगर तपाईको सपनाको डेडलाइन छैन भने त्यो डेडलाइन कहिले पनि पूर्ण हुन्न या पूर्ण गर्ने कोसिस गर्नुहुन्न। त्यो पूर्ण नगरेपछि त्यो सपनाको सपना ही रहन्छ तपाईँको, होइन? त्यो कहिले पनि विपन्न बन्नेवाला छैन। त्यही भएर तपाईँले एउटा कहिले पनि केही पनि चिजमा सक्सेस पाउन खोज्नु, चाहे पढाइ होस् बिजनेस होस् त्यसको एउटा लक्ष्य राख्नु पर्यो। लक्ष्य कहिले पनि जो डेट हुन्छ त्यो एकदम मतलब आजको भोलि नराख्नु होला। आजको भोलि पूर्ण हुने कुनै चिज त अशक्य हो, होइन? त्यही भएर एउटा ठिक ठिकै लक्ष्यको डेट राखेर आफ्नो हिसाबले पूर्ण गर्नु होला। 4th नम्बर मूल मन्त्र छ, त्यसलाई मैले भन्छु टेक ए फर्स्ट स्टेप। टेक ए फर्स्ट स्टेप भनेपछि के हो भने पार अगर तपाईँले कुनै चिज गर्न खोज्नु आँट्नु हो भने त्यो चिजमा पहिला पाउल उठाउनु पऱ्यो। अब सम्झौँ तपाईँले बिहान उठेर एक्सर्साइज गर्छु या पढाइ गर्छु भनेर अलार्म सेट गर्नु हो, चाहे 4 बजे या 5 बजे। लेकिन पहिला काम हामीले मान्छेले के गर्छ भने अल्छी मान्छेले त्यसले पहिला त्यसलाई स्नुज गरिदिन्छ र दायाँपट्टि सुतेको भए बायाँ जान्छ, बायाँ सुते भए दायाँतिर गएर सुतिहाल्छ। त्यो गर्न हुन्न। त्यो अगर ड्रिम सेट गर्न हो त पहिला स्टेप त लिन पऱ्यो, तपाईँलाई अघि बढ्न पऱ्यो त्यो स्वप्न पाउनलाई या तपाईँको सक्सेस पाउनलाई। अगर त्यो गर्न सक्नुहुन्न भने यु विल नेभर बी ए सक्सेसफुल इन एनिथिङ। तिसरा स्टेप जो मैले भनेछु त्यो रिसर्च गर्ने, एनालाइज गर्ने और साथै साथमा टु लर्न गर्ने या सिक्ने। अब पहिला एक एक गरेर यसलाई छुट्टै सिकौँ। त रिसर्च गर्ने भने पार अगर कुनै फिल्डमा तपाईँले गर्न खोज्नु, चाहे व्यवसाय बनाउन गर्नु, होटल चलाउनु गर्नु, पढाइ गर्न खोज्नु, त्यसको बारेमा रिसर्च गर्नुपर्छ। अगर डक्टर बन्न नि डक्टरको लागि के चाहिन्छ, के स्टेप्स हुनुपर्छ, कुनै एक्जाम दिनुपर्छ, यो सबै तपाईँलाई पटक्कै थाहा हुनु पऱ्यो, होइन? त्यसको बाबत तपाईँले रिसर्च गर्नु पऱ्यो, एनालाइज गर्नु पऱ्यो कि तपाईँले गर्न सक्नुहुन्छ कि गर्न सकिन्न, कि कति गाह्रो हुन्छ। पैसा रिलेटेड अगर व्यापार गर्न खोज्नु भने पैसा रिलेटेड कति पैसाको आम्दानी या लगानी लगाउनु पर्छ, कि लगानी लगाएर फेरि कति फर्कन्छ, रिटर्न भ्यालु कति हो, त्यो सबै त्यही बिजनेसको बारेमा तपाईँले पूर्णतः सिक्न पऱ्यो। पटक्कै मैले होटल चलाउँछु भनेर पुरा लगानी लगाएर बस्ने त्यस्तो होइन। त्यसको के नेगेटिभ पोइन्ट छ त्यो पनि मान्छेले बुझ्नुपर्छ। कति खाल्टो छ, कति बुझ्न सकिन्छ अगर हामीले त्यति अगर पैसाको लगानी लगाइयो, भोलि होटल चलेन भने फेरि त्यो सबै कुरो तपाईँले बुझ्नु पर्छ। फेरि लास्ट स्टेप यसमा छ टु लर्न। अगर तपाईँले त्यसको बारेमा पूर्ण नसिके पनि अलिअलि त जानकारी चाहियो हुनुपर्छ। अगर तपाईँले भन्नुहुन्छ म होटल चलाउँछु या व्यवसाय गर्छु अरू काउन्टरमा ही बसेर नोट गर्छु भने पटक्कै हुन्न। काउन्टरमा बसेर नोट गर्नुहुन्छ भने अगर नुकसान तपाईँको किचनबाट आउटफ्लो वेस्टेज धेरै भयो भने तपाईँले धेरै गाह्रो हुन्छ, लस धेरै हुन जान सक्छ। कोही अरू बिजनेस जसमा जो लस पछाडिबाट हुन सक्छ त्यो लस या लिकेज तपाईँले स्टप गर्न आउनुपर्छ। त्यसको लागि त्यो व्यवसायको बारेमा तपाईँले अलिकति त सिक्न पऱ्यो। त्यो व्यवसाय अगर केही नभए पनि होटलमा एउटा कुक नआयो भने अर्को एक दिन तपाईँले कटिङ त गर्न आउनु पऱ्यो, यति फ्राई गरेर त दिनु पऱ्यो, यति बेसिक त जानकारी अब तपाईँलाई पनि हुनु पऱ्यो। अगर सानो बिजनेसबाट सुरु गर्न खोज्नु छ भने यु आर नट स्टार्टिङ बिग इनफ टु गिभ मनी टु अदर्स। मतलब तपाईँले अर्कालाई पगार दिएर अगर आफ्नो होटल चलाएर बस्न खोज्नु भने स्टार्टिङमा यो हुनेवाला छैन। यु सुड अल्सो नो समथिङ, बेसिक नलेज त व्यवसायको बारेमा हुन ही पर्छ। नम्बर 2 जो पोइन्ट छ त्यो हो इनोभेट गर्ने र स्ट्राटेजीलाई इम्प्रुभ गर्ने। भनेपछि के इनोभेट भनेपछि केही नयाँ तरिकाले बनाउने। अब सम्झौँ तपाईँले एउटा होटल खोल्नु, होटल खोलेपछि तपाईँको छिमेकमा 4 होटल अझै छन्, तपाईँको होटलमा के खासियत छ
नयाँपन के हो भनेर तपाईँले केही त इनोभेट गर्नु पऱ्यो। तिनीहरूले जो बेचे छन् त्यसको बाहेक पनि अरू केही छन् भने अरू केही डिजाइनमा या तपाईँको सेल्समा या तपाईँको क्वान्टिटीमा या मतलब यो तरिकाले तपाईँले इनोभेट गर्न सक्नुहुन्छ, त्यो सबै तपाईँले गर्न पऱ्यो। फर्स्ट नेक्स्ट स्टेज इज इम्प्रुभ द स्ट्राटेजी, स्ट्राटेजीलाई अलिकति इम्प्रुभ गर्न पऱ्यो। जसरी होम डेलिभरी सर्भिस या जो पनि छ अरू उस बाबत अगर तपाईँले पढाइको रिलेटमा गर्न हुन्नहरे तपाईँको स्ट्राटेजी यो हुन पऱ्यो कि कम समयमा कति पढ्ने, त्यो सबै स्ट्राटेजी तपाईँले बनाउन पऱ्यो, इनोभेट गर्न पऱ्यो। त्यो पुरानो पद्धतिले तपाईँले अलिकति फास्ट गर्न पर्नलाई केही न केही नयाँ तरिका, इनोभेसन इज भेरी मच नेसेसरी। इनोभेसन गर्नुहुन्छ भने सफलता तपाईँले पाउनुहुन्छ ही, साथमा तपाईँले अलिकति स्ट्राटेजी चाहे जो पनि बिजनेस या जो पनि पढाइ रिलेटेडमा गर्नु हो भने तपाईँले सफलता पाउनुहुन्छ। जो नम्बर वानमा जो स्टेप छ, अगर तपाईँले राम्रैसित गर्नु, पहिला ड्रिम्स लेख्नु, स्टेप फर्स्ट लिनु, त्यस बाद रिसर्च गर्नु, एनालाइज गर्नु, अरू पछि तपाईँले सिक्नु त्यसको बाबत पनि, अरू तपाईँले इनोभेट गरेर पनि, अरू तपाईँले इम्प्रुभ गरेर पनि तपाईँको स्ट्राटेजी बिजनेस अगर सक्षम भएन भने पनि तपाईँले अलिकति त बेर रोक्नुपर्छ, अलिकति गिभअप गर्न हुन्न। मतलब मैले भन्ने कुरो लास्ट स्टेप इज अगर तपाईँको पछाडिको जति पनि स्टेप तपाईँले राम्रैसित पुरा गर्नु हो भने यु विल नेभर मेक ए लस, यु विल अलवेज ह्याभ ए सक्सेस। त्यही भएर नेभर गिभअप भन्न सकिन्न सफलता कौनो दिन आउन सक्छ, यो होइन। तपाईँले नेगेटिभिटी हेर्नु सक्नु हो कि तपाईँले कति लस हुन सक्नु, मार्जिन राख्नु होइन, त्यो तपाईँले गिभअप गर्ने होइन। लेकिन मेरो भनाइको कुरो के हो, अगर तपाईँले व्यवसाय गर्नु हो त एकदम भुड्न त भएन, लेकिन तपाईँले त्यसको लिमिटमा रहेर आफ्नो सब जहिलेसम्म हुन्छ तपाईँले गिभअप नगरेपा तपाईँले सफलता पाउनुहुन्छ। यो पाँच मूल मन्त्र तपाईँले फलो गर्नुहुन्छ भने जिन्दगीमा कहिले पनि असफलता पाउनुहुन्न, चाहे कुनै फिल्ड हो। यो फिल्ड ट्राई एन्ड टेस्ट भनेर भन्दिनँ मैले, लेकिन आफ्नो अनुसार यसलाई पालन गर्नुहोला। आशा छ यो भिडियोको संरचना मन पऱ्यो होला। यसैको साथ तपाईँले प्लिज यसलाई लाइक गरिदिनुहोला, सेयर गर्नुहोला, अर हाँ आउनु हाँ अलिकति त सब्सक्राइब बटन टक्कै टल्काएर जानुहोला, ताकि अग्ला जो भिडियो आउँछ मैले भिडियो हिन्दीमा पनि बनाउँछु, नेपालीमा पनि बनाउँछु, जो भाषा मन पर्ला हजुरलाई देखिहाल्नुहोला। अग्ला भिडियोसनको लागि तपाईँ सिमबाट मैले बिदा लिन चाहन्छु, म तपाईँको साथी नरेश।